हेलो नानी बाबारो फेरि म आज तिमीहरूलाई नयाँ क्वेसन लिएर आएको छु जसलाई क्वेसन पार्ट 10 भनेको छु अथवा मोडल 10 भन्नु हो हैन। अब यो टाइपको क्वेसनहरू तिमीले भेटाए नै यसलाई यसै टाइपले बनाउने कोसिस गर्नु है। ल यो क्वेसन पढाउँदा आउट अफ 1,15,000 स्टुडेन्ट्स 20% फेड इन सी। अब सी मा चाहिँ 1,15,000 स्टुडेन्टहरू थिए त्यसमा 20% फेल भए रे हैन। अब कुन कुन विषयमा फेल भयो त्यो भनेको छ है त। 40% अफ फेलियर फेड इन साइन्स ओन्ली, साइन्समा मात्र फेल हुने कति पर्सेन्ट भन्यो 40%, एन्ड 35% इन म्याथमेटिक्स ओन्ली बट 5% अफ देम फेल इन अदर सब्जेक्ट। अब दुईटा सब्जेक्ट बाहेकको भनेको चाहिँ के हुन्छ हाम्रो कम्प्लिमेन्ट हो के न। अनि त्यसपछि के हुन्छ हाउ मेनी फेल्ड इन बोथ साइन्स एन्ड म्याथ, बोथ भनेको इन्टरसेक्सन हामीले फाइन्ड आउट गर्नु पर्यो। हाउ मेनी सरी सो द एबव रिप्रेजेन्टेसन भेन डायग्राम। अब माथिको अनुसार यसलाई भेन डायग्राममा सल्भ गर्ने है त। ल अब यसमा कसरी लेखौँ मैले यो लेखेर पहिले राखेको छु। लेट S and M denotes the set of students who failed in science and mathematics respectively भनेर भन्नु हैन। अब गिवन के छ त्यो सबै लेखौँ है। अब 1,15,000 स्टुडेन्ट भन्नाले के हो हाम्रो n of u equals to 115,000, 20% failed in C। अब चाहिँ n of u यो हुँदाखेरि यसलाई हामी यसरी लेख्छौँ है त। 20% of 115,000 किन यति मध्ये चाहिँ 20% फेल भएको हो नि त हैन। यसलाई यसरी लेखौँ 20 upon 100 into 115,000। यो 0 यो 0 यो 0 यो 0 क्यान्सल हुँदा कति हुन्छ ल यसलाई सल्भ गरौँ। 20 into 1150 23,000। अब यो चाहिँ हाम्रो के भयो n of u। अब यो n of u मा हेर है फेल भएका 40% अफ फेलियर फेल्ड इन साइन्स ओन्ली, साइन्समा कति पर्सेन्ट फेल भयो 40%। अब n ओन्ली साइन्स इक्वल्स टु 40% of 23,000 equals to 40 upon 100 into 23,000 0 0 0 0 cancel। अब 40 into 23 230 multiply 40 into 230 9200 भनेर यो आयो। यो n of s भयो। त्यसपछि एन्ड ओन्ली म्याथ, एन्ड ओन्ली म्याथको कति पर्सेन्ट भनेको छ 35%। 35% अफ 23,000 equals to 35 upon 100 into 23,000 0 0 0 0 cancel। अब इसलाई मल्टीप्लाई गरौँ 35 into 230 8050 भनेर ओन्ली m यो आयो हैन। अब यसमा भेन डायग्राममा फिल गरौँ ओन्ली s 9200 ओन्ली m 8050। अब यसपछि त्यसपछि के हुन्छ 5% अफ देम फेल इन अदर, अदर भनेको चाहिँ के भयो हाम्रो कम्प्लिमेन्ट। n of s युनियन m को कम्प्लिमेन्ट भनेको 5% अफ 23,000 equals to 5 upon 100 into 23,000 0 0 0 0 cancel। अब यसलाई मल्टीप्लाई गरौँ 5 into 230 1150। अब यो 1150 यो आयो। अब इन्टरसेक्सनलाई कति बनाउँ हामी x। लेट n of
S इन्टरसेक्सन M भनेको कति भनौं x भनौं। अब त्यसपछि अब यो x आएपछि x plus 9200 plus 8050 plus 1150 लाई सबैलाई जोडेर कति आउँछ हाम्रो युनिभर्सल साइड भनेको 23000। अब सबैलाई एड गरौँ है। अब फेरि बनाउला बाइ भेन डायग्राम। भेन डायग्राम में x plus 9200 8050 1150 equals to 23000 और x equals to इसलाई उतना लगेगा माइनस कर देंगे 23000 minus 9200 minus 8050 minus 1150 x equals to ये सब पहले सॉल्व गरेर कति आउँछ 4600 आउँछ हैन। ये 4600 के हाम्रो n of s intersection m equals to 4600 यही नै यसको के हो आन्सर है। अब यसलाई 4600 भनेर यहाँ लेख्दा पनि हुन्छ। ल हामी अब गरौँ। यो टाइपको क्वेशन मैले पार्ट 10 मा लिएको छु। यसलाई चाहिँ हेर्नु बुझ्नु राम्ररी पढ्नु हैन र मेरो YouTube च्यानललाई लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु। थ्यांक यू।